नमस्कार मित्रहरू, यहाँलाई स्वागत छ जानकारी टेक्नेपाल युट्युब च्यानलमा। मित्रहरू, आज म तपाईहरुलाई यो भिडियोमा टिकटकमा मेन्सन फ्रेन्ड गर्ने अप्सन जुन हुन्छ त्योबाट हामीले फ्रेन्डलाई ट्याग गर्न सकिन्छ, फ्रेन्डलाई मेन्सन गर्न सकिन्छ। टिकटकमा पनि फेसबुकको जस्तै फ्रेन्डलाई ट्याग गर्ने अप्सन छ र त्यो ट्याग कसरी गर्ने भन्ने बारेमा मैले अघिल्लो भिडियो बनाएको थिएँ र यो भिडियोमा म तपाईहरुलाई ट्याग कसरी बन्द गर्ने, कसैले तपाईलाई ट्याग गरो, फ्रेन्ड मेन्सन गरो भने त्यसलाई कसरी बन्द गर्ने, कसैले गर्न नसकोस् भन्न चाहनुहुन्छ भने त्यसलाई कसरी बन्द गर्ने भनेर सिकाउँदै छु। कसैले मलाई कमेन्ट गर्नुभएको थियो, यो कमेन्ट रहेको छ त्यो मेन्सन जुन टिकटकमा ट्याग हुन्छ त्यो ट्यागलाई कसरी बन्द गर्ने भनेर सोध्नुभएको थियो। यो प्रश्नलाई मध्यनजर गर्दै मैले यो भिडियो बनाएको छु। म तपाईहरुलाई आज यो भिडियोमा टिकटकमा ट्याग हुने जुन ट्यागको अप्सन छ त्यसलाई कसरी बन्द गर्ने र ट्याग नआओस् भनेर कसरी सेटिङ गर्ने भनेर सिकाउँदैछु। भिडियोलाई स्किप नगरिकन पुरै हेर्ने प्रयास गर्नुहोला। यहाँलाई म टिकटकभित्र जान्छु र प्रोफाइल भन्ने अप्सनमा जान्छु। प्रोफाइलमा क्लिक गर्नुहोला र प्रोफाइलमा जानुहोला। त्यसपछि माथितिर तपाईहरुलाई तीनवटा धर्काको अप्सन छ, त्यो तीनवटा धर्काको अप्सनमा क्लिक गर्नुहोला। तीनवटा धर्काको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ सेटिङ एन्ड प्राइभेसी भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो ठाउँमा क्लिक गर्नुहोला। त्यो ठाउँमा क्लिक गरिसकेपछि अब तपाईहरुले यसभित्र यहाँनेरि एउटा प्राइभेसी भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो प्राइभेसी भन्ने अप्सनमा पनि तपाईहरुले क्लिक गर्नुहोला। प्राइभेसी भन्ने अप्सनमा क्लिक गरिसकेपछि अब हामीले यहाँनेरि यस्तो इन्टरफेस देख्न सक्छौँ। यसलाई सर तलतिर सार्नु होला। तलतिर सार्दै जानुभयो भने तपाईहरुले यहाँनेरि देख्न सक्नुहुनेछ मेन्सन भन्ने अप्सन। यही हो ट्याग बन्द गर्ने अप्सन। यो मेन्सन भन्ने अप्सनमा क्लिक गर्नुहोला। मेन्सन भन्ने अप्सनमा क्लिक गरिसकेपछि यहाँ देख्दै हुनुहुन्छ एभ्रीवान भनेको छ। यहाँबाट तपाईलाई सबैले ट्याग गर्न सक्छन् र तल्लो अप्सन तपाईले देख्दै हुनुहुन्छ पिपुल यु फलो। तपाईले जसलाई फलो गर्नुभएको छ उहाँले पनि तपाईलाई ट्याग गर्न सक्नेछ। त्यसपछि अलिकति तल जानुभयो भने फ्रेन्ड भनेको छ। यहाँबाट फ्रेन्डले तपाईलाई ट्याग गर्न सक्नेछ। जसलाई तपाईले फलो ब्याक गर्नुभएको छ त्यो फ्रेन्डले पनि तपाईलाई ट्याग गर्न सक्नेछ। र अब अलिकति तल जानुभयो भने तपाईले देख्दै हुनुहुन्छ यहाँ नो वान भनेको छ। यसको मतलब हामीले यो अप्सनमा क्लिक गर्यौँ, यहाँ टिक लगाइदियौँ भने कसैले पनि तपाईलाई ट्याग गर्न सक्ने छैन। नो वान भनेको कसैले पनि ट्याग गर्न सक्ने छैन। त्यसको लागि यो नो वानमा तपाईहरुले यसमा यसरी टिक लगाइदिनु पर्ने हुन्छ। त्यसपछि तपाईहरुको ट्याग बन्द हुन्छ। टिकटकको ट्याग बन्द हुन्छ। टिकटकमा तपाईलाई कसैले पनि ट्याग गर्न सक्ने छैन, मेन्सन फ्रेन्ड मेन्सन गर्न सक्ने छैन। यसरी हामीले टिकटकको ट्याग हुने अप्सनलाई बन्द गर्न सक्छौँ र तपाईहरुले यो सबै प्रोसेस फलो गर्नुभयो भने तपाईहरुले पनि ट्याग बन्द गर्न सक्नुहुन्छ। आशा छ यहाँलाई भिडियो मन पर्नेछ। आउँदो दिनहरुमा यस्तै नयाँ युट्युब टिप्स एन्ड ट्रिक्स भिडियोहरुको साथमा आउनेछु। अहिलेको लागि यति नै। हवस् त, धन्यवाद। जय नेपाल।